माइक्रोसफ्ट एक्सेलमा दुईवटा डेट बीचको डिफरेन्सेस कसरी निकाल्ने जस्तो यहाँनिर मसँग छ डेट अफ बर्थ भनेर यो चाहिँ पुरानो डेट अगाडिको डेट र आजको डेट पनि छ मसँग यहाँ टुडे भनेर अब यो एज निकाल्नु पर्यो सपोज यो हाम्रो डेट अफ बर्थ हो यो चाहिँ आजको डेट हो एज निकाल्नु पर्यो दुईवटा डेट बीचको डिफरेन्सेस निकाल्नु पर्यो भने एक्सेलमा हामीले DATEDIF डेट डिफ भन्ने फंक्सन युज गर्छौं डेटहरु बीचको डिफरेन्सेस निकाल्नको लागि यसमा चाहिँ सबभन्दा पहिला हामी ओल्ड डेट राख्नुपर्ने हुन्छ डेट अफ बर्थलाई मैले लिदिए कमा त्यसपछि टुडे आजको डेट कमा त्यसपछि यदि मलाई मन्थमा निकाल्नु छ एन्सर भने चाहिँ मैले यहाँनिर एम भनेर राख्ने हो डेजमा निकाल्नु छ भने डी राख्ने मलाई इयरमा चाहिएको छ त्यो भएर मैले वाइ राखे डबल कोट्स अनि क्लोज गरे यो 17 इयर भनेको यो चाहिँ दुईवटा डेट बीचको डिफरेन्सेस हो त्यस्तै गरेर मानौ अब मलाई नेपालीमा पनि निकाल्नु छ नेपाली डेट छ हामीसँग यसको लागि मैले नेपाली फन्ट चेन्ज गरे मानिलिउँ कोही व्यक्ति 2050 साल वैशाख 25 गते जन्मिएको छ अब यसमा अब आजको डेट भनेको 2079 साल 3 महिना 29 गते अब यो बीचमा डिफरेन्सेस निकाल्नको लागि पनि हामी त्यही फर्मुला युज गर्न सक्छौं DATE डेट डिफ भन्ने फंक्सन यसमा सबभन्दा पहिला हामी पुरानो डेट राख्छौं कमा त्यसपछि करेन्ट डेट राख्छौं कमा मलाई इयरमा निकाल्नु छ त्यही भएर मैले वाइ राखे अनि ब्राकेट क्लोज गरे यहाँनेर हेर्दा हुन्छ यहाँनेर चाहिँ इंग्लिशमा देखाइरहेको छ मैले इन्टर गर्दिए 29 इयर हुन आउँछ यदि दुईवटा डेटको बीचको डिफरेन्सेस इयरमा क्याल्कुलेसन गर्ने हो भने यदि मन्थमा क्याल्कुलेसन गर्नु छ भने यम राखदियो भने यसले मन्थमा निकाल्छ त्यस्तै गरेर डेमा निकाल्नु छ भने डी राखिदियो भने डेजमा निकाल्छ